अब म के गर्ने सोचिरहेको थिएँ, आफन्त साथीभाइ खोजिरहेको थिएँ, दुनियाँमा सम्बन्ध जोडिरहेको थिएँ, थुक्दैछ आफन्त परिवारले, कुकुरको जिन्दगी भोगिरहेको थिएँ, चल्दै थिएँ म आफ्नै तरिकाले, बानी लागेको थियो गोटी खाने, रक्सीको नसामा गन्डे हाने, बुढीलाई दसचोटि सरी मागे, मैले झुटो कसम पनि खाथे, गल्ती म गर्दिन भनिरहेको थिएँ, तर फेरि त्यही गल्ती नै गरिराखे, गुलाबको फुल जस्तो कमल मुटुलाई फिर्दैछ पीडाको असिनाले, विश्वासै लाग्दैन केही पनि, त्यही पनि मरेको आत्मालाई बत्ती बाले, आखिर केही छैन मरिरहने, सोचेर गरे मौज मस्ती मात्रै, दुबईमा लाखौँको सबै हाने, अनि सपुरमा 10 कठा जमिन हाले, अन्डरग्राउन्ड पारामा होडी र क्याप, लुइबीको ब्यागभित्र 2 किलो ह्यास, पुलिसको फ्यानभित्र खुकुरी ग्याङ, चौकीमा उजुरी